हेलो साथी संपूर्ण नमस्कार, म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ गेम प्ले लिएर। आज हामी चारजनाको अब एउटा स्क्वाड गेम प्ले खेलिरहेका छौँ। यहाँनिर हामी चाहिँ अब यहाँदेखि सिधै कोचिङ जान भनेर हामी के गऱ्यौँ भन्दा एयरप्लेनबाट जम्प गरिसकेका छौँ। अब हेरौँ के हुन्छ, अगाडि के हुन्छ भन्ने कुरा जान्नको लागि यो गेम प्लेलाई अन्तिमसम्म हेर्नुहोला। लास्टसम्म हेरेपछि तपाईँले बुझ्नुहुन्छ यहाँबाट केही कुराहरू। मेरो चाहिँ के हुन्छ भने माइक गिलिज भएको हुन्छ, साउन्डै जाँदैन अरे मेरो, त्यही भएर म चाहिँ म्यासेज बक्सबाट म्यासेजिङ गरिरहेको हुन्छु। लेट्स सी, हामी कोचिङ कि चढ्दैछु यहाँदेखिबाट। यहाँ अब डे नाइट भन्ने यो मोड आएछ, यो फेरि अलि मलाई नरमाइलो लाग्छ कि नराम्रो, किनभने अब जब त्यो नाइट भिजन भेटिँदैन त्यति बेला त हामी फेरि अँधेरोमै हो, के हो के हो खासै ऊ पाइँदैन, अलि क्लियरिटी पाइँदैन, त्यही भएर चाहिँ अलि च्याउ लाग्छ मलाई यो मोड। नयाँ भने त डेबारै ठिक हुन्छ कि मजाको। यहाँबाट मलाई युएमपी भेटिसकेको छ, युएमपी भेटिसकेको छ। मेरो साइडमा एकजना बटले चाहिँ हानिरहेको छ उता अगाडिबाट, इनेमी रहेछ भन्ने कुरा बुझ्यो होइन। अब बटलाई त मार्नु पऱ्यो, बटलाई मार्नु मारेन भने आफ्नो साथीलाई एउटालाई मारियो, यो जहाँसम्म बटै हो मेरो विचारमा। यसलाई मारिसकेपछि अब यसले कसलाई हानेको थियो त्यसलाई त हान्नु पऱ्यो। एकजना यहाँबाट फिनिस आउट भयो, अब अगाडि पनि गन साउन्डको गन फायरिङको साउन्ड आइरहेको छ। अब त्यहाँ अघि बटले हानेको यो इनेमीलाई पनि हामीले के गर्नु पर्छ, क्लियर हान्नु पऱ्यो। यहाँबाट यो एम्बुलेन्स दुइटालाई फिनिस आउट भयो। अब लुट त केही पनि छैन, अब त्यसपछि म एकछिन हेर्छु कतै इनेमी छ कि नै भनेर, अनि यत्तिकै ओपनमा जानुभन्न गन फायरिङको साउन्ड सुनेर इनेमीहरू आउन सक्छन्। केही त्यही टाइम चाहिँ यसो वरिपरि ख्याल गर्ने, अनि त्यसपछि चाहिँ अब म त्यो गरिसकेपछि बल्ल त्यो क्रिएटरहरू मारेको लुट्न जान्छु। अब यिनी क्रिएटरहरू लुटिसकेपछि हाम्रो एकजना साथी अगाडि नक भइसकेको हुन्छ, अब त्यतिर अब घुमेर फ्ल्याङ गरेर जाने खोज्छु। त्यति बेलासम्म डेड भयो, दुईजना साथी डेड भइसकेका हुन्छन्। अब यहाँनिर मलाई फुट स्टेपको आवाज आइरहेको हुन्छ उता घरबाट, अनि त्यताबाट मान्छे फायरिङ पनि गरिसक्यो होइन, त्यसलाई पनि मार्नु पऱ्यो, त्यसलाई पनि दामले मारियो M416 होइन। फेरि अगाडि पनि फायरिङ भइरहेको हुन्छ, गोली चलाइरहेको छ। अब त्यहाँबाट डेड गोली पनि होइन, त्यही भएर अलि चाहिँ गाह्रो पऱ्यो यसले मार्न चाहिँ। त्यसै गरी अब हामी चाहिँ अब लुट्नु पऱ्यो, अघि मारेको भने यो घरतिर आइरहेको हुन्छ म लुट्नको लागि। यहाँनिर चाहिँ एकजना त्यो कुनामा बसिरहेको छ, त्यो अघि मारेको, यसले त फिनिस आउट गर्नै पऱ्यो। यसलाई फिनिस आउट गर्दा बित्तिकै यसको साथी आइपुग्छ कि मार्न मैले मलाई कम्ती गरी भइरहेको हुन्छ, मैले त मलाई यसलाई कहिले मारिदिन्थ्यो जहाँसम्म रेप्रे। अब यहाँ यसलाई मारिसकेपछि अब लुट्नु पऱ्यो, यिनीहरूको आफ्नो त केही पनि छैन क्रेटमा। यहाँबाट M416 र M4 लागि मोहरू अलिकति मिल्छ, यति इम्प भइसक्यो जस्तो मजाले पुग्छ। त्यसपछि फेरि फुट स्टेपको साउन्ड आउँछ, त्यसपछि यहाँ यति पल्लो घरमा मैले नेट गरिदिनु पऱ्यो, त्यहीँबाट आएको जस्तो फायर नेट गरिदिन खोज्छु। त्यो चाहिँ बाहिरै हुँदो रहेछ होइन, त्यसपछि चाहिँ अब त्यसले फेरि यता नेट गरिदियो, मलाई अहिले ड्यामेज दियो होइन, म पछाडि जान्छु यहाँबाट। यता गएर अब हिल अप गर्नु पऱ्यो, फेरि त मार्दैला त्यसले भनेर अब हिल गर्छु, फेरि त्यसले दुइटा अर्को पनि नेट गरिसक्छ भनेपछि यो पनि यसलाई त अब मार्नु पऱ्यो, कसरी मार्ने त भनेर म यहाँनिर अब जुक्ति लगाउँछु। त्यही भएर मलाई ड्यामेज दिएर एक एचपी बाँकी रह्यो, एक पनि होइन होला, यो त 0.5% होला होइन, यो एचपी यति एचपी बाँकी रह्यो भने त झन्न बच्यो क्या यहाँबाट होइन। ठुलो कुरा अब यहाँ हिल गर्छु होइन, अलिक इनर्जी ड्रिङ्कहरू खान्छु, त्यसँग नेट सबै छ भन्ने कुरो मैले बुझेँ। त्यसपछि अब यहाँ हेर्छु मैले यसो, त्यसपछि त्यहाँनिर मलाई फायरिङ दिइसक्यो। अब मैले त्यसलाई के गर्छु त एकजनाले फ्री फायर दिइरहेको छु, फ्री फायर त्यतिमा दिन्छ, त्यसको गल्ती भयो, दुई तिनवटा गोली लाग्छ, त्यो मऱ्यो। यस गाइज, त्यही भएर फ्री फायर गर्न एकदमै जरुरी छ है गाइज। मैले किनकि त्यहीँबाट निस्किन्छ, त्यहीँ छ जस्तो लागिसकेपछि अलिकति फ्री फायर गरिदिने, गोली सकिँदाखेरि बित्तिकै गर्ने, आफू अलिकति फ्री फायर गरेर कभरमा आए पनि भयो, नानी गोली सिद्धिनुसम्म हानेर कभरमा आए पनि भयो। त्यति बेलासम्म त्यो देख्यो भने त डाइरेक्ट त्यसले टच भइहाल्छ, गोली लगाइहाल्छ। यसरी चाहिँ अब त्यसले मारियो, अनि यहाँबाट के गरिन्छ, लुटेर सबै क्यारेट नछोडिकन हिल गरेर झोलामा जे जे अड्छ सबै राखेर चाहिने जति कुराहरू, यहाँबाट फेरि म अगाडि बढ्छु। त्यसको क्रेट नै लुटिसकेपछि यहाँबाट अब नाइट मोड सुरु हुन्छ होइन, नाइट मोड सुरु हुन्छ।
साथ यहाँबाट नाइट भिजन भन्ने त्यो ग्लास चाहिँ वेयरिङ गरिन्छ, यहाँ अर्को बटाइसकेको हुन्छ त्यसलाई पनि मारिन्छ होइन। यहाँबाट अब हामी चाहिँ नाइट मोडमा सिफ्ट भयौँ। अब यहाँ त जोन आइसक्यो पोचिङ्गीबाट, अब हामी यहाँबाट त भाग्नु पऱ्यो भनेर अब गाडी खोजिरहेको हुन्छौँ, अनि गाडीबाट गाडीमा चढेर हामी चाहिँ मिलिट्री बेसतिर जोन बनेको हुन्छ, त्यतै जानु थाल्छ होइन। अब जाँदाखेरि ब्रिज क्याम्प छ जस्तो लागिरहेको हुन्छ, किनभने ब्रिज क्याम्प अक्सर उतातिर भयो भने मोस्टली चाहिँ ब्रिज क्याम्पै हुन्छ कि, कता मिलिट्रीतिर जोन बन्यो भने म चाहिँ यहाँ गाडी रोक्छु, म चाहिँ अगाडि बढ्छु। यहाँबाट हेर्दै ब्रिज क्याम्प भयो कि नै भनेर हेर्दै अगाडि बढ्छु, चाहिँ एकदमै खतरा सिन भइरहेको हुन्छ कि। दुई तिनजना इनिमीहरू होइन यहीँ बसेर त्यहाँ लुटिरहेको हुन्छन्, भर्खर एउटा स्क्वाड मारेर छन् क्या, यहाँ अब देख्नु म बिस्तारै बिस्तारै अगाडि बढ्छु। अगाडि चाहिँ एउटा गाडी चलेर आउँदो रहेछ, म चाहिँ त्यसलाई बोलाउँछु गाडीबाट आइज आइज भनेर, त्यो गाडीमै बस्छ आउँदै आउँदैन के भएको त्यसलाई। गाडी चलेको हुन्छ त्यहाँ यसो हेर्छु कोही छ कि भनेर, त्यहाँ कोही पनि हुँदैन, सब खाली खाली हुन्छ, अनि म बिस्तारै बिस्तारै अगाडि बढ्दै गर्छु। त्यहाँ चाहिँ गाडी त्यहाँ लडाइ भइसकेको हुँदो रहेछ, एउटा गाडी चाहिँ त्यहाँ फुटालतिर राखेछन् होइन पड्काएर, अगाडि हेर्छ त त्यहाँ तिनजनाले के डिस्कस गरिरहेछन् कि लुटेका त लुटेछन् कि डिस्कस, नक पनि हुँदैन एउटा मर्दा पनि मर्दैन। त्यसपछि अब म यहाँबाट त्यसलाई बोलाइरहेको हुन्छु, त्यो आउँदै आउँदैन, अनि त्यसपछि अब बिस्तारै अगाडि अगाडि बढ्नु पऱ्यो, नआए पनि भनेर म यस्तो यसो अगाडि बढ्न खोज्छु। त्यही बेला मलाई यहाँ त यहाँ जोन पनि आइसक्यो, जोन आइसकेपछि बल्ल त्यो हिँड्दै आउनु थाल्छ, कस्तो मान्छेहरूलाई होइन पहिल्यैदेखि बोलाएर आएपछि आउनु पर्छ नि होइन, केही उयो छैन। अब यहाँनिर तिनजना खान गर्ने के हो त गाह्रो छ, पहिले एउटा स्मोक गरिदिन्छु, अगाडि त जान जोन आइसक्यो, यहाँबाट मैले एउटा स्मोक गरेँ, एउटा स्मोक उठेर स्मोक गर्दा बित्तिकै मलाई डिबीको सर्ट भेटिहालेँ मैले होइन, झन् जुन नजिकै थियो र यहाँ चाहिँ बस्ने चान्स भयो। त्यतिकैमा चाहिँ साथी उताबाट त्यो हिल गर्दै आइरह, जोनले पनि उसलाई पनि ड्यामेज दिइरह, यहाँबाट मलाई रिभाइभ गर्छ, अनि चाहिँ अब फेरि अब नयाँ स्ट्राटेजी लिएर अगाडि बढ्नु पऱ्यो भनेर सोचिरहेको हुन्छु, स्मोक गर्दै स्मोकको वालबाट अगाडि बढ्नु पर्ला भन्दै सोचिरहेको हुन्छु होइन। स्मोक सकिने बेला भएको थियो, त्यहाँको स्मोक वाल हट्ने बेला भएको थियो, त्यही भएर मैले फेरि एउटा स्मोक गरेँ अनि बल्ल हिल गर्न सुरु गरेँ होइन। त्यतिमा अब हिल गर्न लागिरहेको छु यहाँ मैले, साथी चाहिँ अब यो बेलामा फेरि नगइदिन्छ फ्याट, यहाँ चाहिँ स्मोकको वाल केही पनि हुँदो रहन्छ, फेरि मैले अब यो स्मोक सिद्धिन सक्छ भने फेरि अब फेरि अर्को स्मोक गर्छु। त्यही बेलामा यहाँ चाहिँ के भइसक्यो, साथी चाहिँ डेड भइसक्यो होइन, कार नाइन डेड रहेछ विथआउट स्कोप, कार पनि म चाहिँ यहाँबाट फेरि यता स्मोकमा आइसकेँ, अब स्मोक गर्दै गर्ने बेलामा मलाई के गर्छ थुप्रो ड्यामेज दिन्छ। त्यसले चाहिँ यहाँबाट दिइसक्यो, अब मलाई चाहिँ हामीले ड्यामेज दिउँ, म अगाडि वाल बनाएर उसको अगाडि बन्न खोज्छु, स्मोकको त्यही बेला मरिन्छ। थ्याङ्क यू गाइस।